शांति अव्यक्त परिवार में हजुरहरुलाई स्वागत छ। आज दिन 26 तपस्या तपस्या भनेको तपस्या अर्थात बचाउनु बढाउनु र जम्मा गर्नु। अब हामी अव्यक्त इशारा पढ्ने छौ र मैनी दिदीबाट सुन्ने छौ। यो अव्यक्त इशारा 26 दिन ब्रह्म बाबाको फलो गर्दै समान र सम्पन्न बन्ने। ब्रह्मा बाबा बच्चाहरूको प्रति अति स्नेह रहनुभयो, सेवाको प्रति सदा याद गर्नुभयो, मोह रहेन कहिले पनि, दिलको प्यार रह्यो। ब्रह्मा बाबाको आफ्नो स्वार्थ रहेन तर बच्चाहरूमा सेवा अर्थ अति प्यार रह्यो। साथ रहेर बच्चालाई सामना देखेर पनि कोही नै देहको रूपमा याद सताएन, एकदम न्यारा र प्यारा रहनुभयो। यसै धारणाले स्मृति स्वरूप नष्ट म बन्नुभयो, कुनै मेरोपन रहेन, देहवानबाट पनि नष्ट म र फलो भादर गर्ने। अब हामी मैनी दिदीबाट सुन्नेछौँ। ओम शांति। ओम शांति। यहाँ त सबैलाई अनुभव भइराखेको छ कि जति हामी एटेन्सन ध्यान राख्छौँ तपस्यामा र ब्रह्मा बाबालाई फलो गर्छौँ र यो लक्ष्यले चल्दै चलिराखेका छौँ, त्यति नै हामी स्वयंलाई लागिराखेको छ कि हाम्रो बचत भइराखेको छ। किनकि सबैभन्दा पहिले त बचत हो सोच्ने। कुनै पनि कुरा हुन्छ, सानोलाई पनि हामी विस्तारमा जान सक्छौँ र विस्तारलाई सारमा पनि सारमा सम सम्झिन सक्छौँ, एक एक दोस्राको भावनालाई बुझ्न सक्छौँ भने धेरै विस्तारमा जानु जरुरत पर्दैन र सबैलाई महसुस भइराखेको छ कि हामी बचत गरिराखेका छौँ आफ्नो सङ्कल्पमा, शब्दमा पनि, वाणीमा पनि। किनकि वाणीमा पनि धेरै शक्ति नष्ट हुन्छ, सोच्नमा पनि, बोल्नमा पनि, र त्यसै कारण व्यर्थ कर्म कुनै प्रकारको त्यसमा पनि मन लगाइराखेको छैनौँ। त्यसैले बचाउँ अनि बढाउँ। बढाउने के तरिका हो त, हर सङ्कल्प हाम्रो उचा होस्, बेहदको होस्, श्रेष्ठ होस्। सङ्कल्पद्वारा जति जति बाबालाई याद गर्दछौँ त कति सुखको अनुभव हुन्छ, कति प्राप्ति हुन्छ। र बढाने तरिका नै हो दाता बन्नु। जति जति मनसाद्वारा सबै आत्माको प्रति शुभ भावना, शुभ कामना राख्दछौँ र खुद यादमा रहेर हामी शुभ कामना गर्दछौँ, त्यो सकासको काम गर्दछ र त्यसले धेरै आत्माहरूलाई मद्दत प्राप्त हुन्छ। यो धेरै गुप्त सेवा हो तर धेरै राम्रो सेवा हो र बढाउने तरिका नै हो। कुनै कुरा निरन्तर गर्नु छ, स्वरूप बन्नु छ भने जम्मा गर्नु पर्दछ। जति जति जम्मा गर्दै जान्छौँ त्यति बच्चा पनि, बचाउन पनि, बढाउन पनि जम्मा। जम्माको मतलब नै हो कि हामी स्वरूप बन्ने। आफ्नो स्वभावबाट थाहा हुन्छ, संस्कारबाट थाहा हुन्छ कि म कति शान्त स्वरूप छु। कारण त कुनै कुनै हुन सक्छ जसमा अशान्त भइयोस्, अपसेट हो, दुखी हुँ, तर शान्त स्वरूप हो, म प्रेम स्वरूप आत्मा हुँ। त आफ्नो जति अनादि स्वरूप आदि स्वरूपमा रहन्छौँ, जम्मा गर्यो भने स्वरूप बन्दछौँ। र बन्नु त स्वरूप नै हो नि, होइन? हामीले र हामीले स्वरूप बनेर सेवा गर्छौँ भने बाबाले मुरलीमा भन्नुभएको छ 45 मिनट हामी बोलौँ तर 15 मिनट बोलौँ तर
बोल्नमा हाम्रोमा आत्मिक स्थिति छ, भाइब्रेसन छ, आत्मिक दृष्टि छ भने त्यो 15 मिनटमा त्यति नै सेवा हुन्छ जति 45 मिनटमा हुन्छ। किनकि हामी धेरै बोल्छौँ पनि र त्यति धेरै अरूलाई सम्झिन त सम्झिँदैन, समझमा आउँदैन। जति हामी सारमा बोल्छौँ र स्वरूप भएर बोल्छौँ, त्यसमा टिकेर बोल्छौँ, त आत्मालाई टच हुन्छ, आत्मामा छुन्छ। जब म सुरु सुरुमा दादीहरूको पास ज्ञानमा आएँ, द यही अनुभव हुन्थ्यो कि अलिकति सम्झाए पनि सबै कुरा समझमा आउँथ्यो, बुझ्दथ्यौँ। उदाहरण दिन जरुरी छ, तर त्यसमा पनि धेरै विस्तारमा जान्छौँ भन्छौँ, कहानी सुनाउन थाल्छौँ भने कहानी त सबैलाई याद हुन्छ तर पोइन्ट याद हुँदैन। एक समय हुन्थ्यो कि उनीहरू गीता पढ्थे र गीताको पछाडिकै महत्त्व हुन्थ्यो र त्यो कुन च्याप्टरको कुन महत्त्व छ र उनीहरू त्यही पढ्दथे, महत्त्व पढ्दथे र असली पाठ पढ्दैन थिए, किनकि छिटो छिटो पढ्नलाई उनीहरूलाई यो हुन्थ्यो। त्यसैले कोही बार यस्तो हुन्छ कि धेरै उदाहरण दिन्छौँ, धेरै कहानी सुनाउन थाल्छौँ र अलिकति सम्झाउन जरुरी पर्छ, तर धेरै विस्तारमा जान्छौँ भने सही गाँठी कुरा उसले बुझ्दैन र उसले भुल्छ र समय अहिले यस्तो छ, आफूप्रति जम्मा गर्नु छ, जो जम्मा गरेको छ खजाना, र हामी जम्मा गरेको छौँ भने दाता बनेर दिन पनि सक्छौँ, जम्मा गरेको छैनौँ भने, स्वरूप छैनौँ भने त दाता पनि बन्न सकिन्न। र हरेकले कोही आफ्नो पुरुष स्वार्थद्वारा बुझ्न सक्छौँ कि मेरो जो तपस्याको लक्ष्य छ कि जम्मा गरौँ, मैले बढाउँ, बचाउँ। र यो धेरै राम्रो स्लोगन छ यो, र आज हामीले यसमा ध्यान दिनुहुनेछ पुरा तरले। आज मैले के गर्नु छ र हजुरहरूलाई राम्रो लाग्नेछ, किनकि भइ पनि राखेको छ, अझै अरू ध्यान दियो भने अझै धेरै हजुरहरूलाई अनुभव हुनेछ र कि कसरी कुरालाई बुझ्छौँ, सारमा बुझ्दछौँ र समाउँछौँ, समायौँ, किनकि यसरी अन्त त छैन, कुनै कुराको कुराको अन्त हुँदैन। सारमा सम्झेपछि, बुझेपछि, एक दुसरेको कुरालाई बुझेपछि कुरा त कुनै ठुलो कुरै हुँदैन। सम्झेनौ भने फेरि विचार चलिरहन्छ भने फेरि बाणीमा आउँछ, चलो बाणामा आयो फेरि भाइब्रेसन वातावरणमा फैलिन्छ। त्यसैले तपस्या योगमा बस्नु मात्रै होइन, तपस्या भनेको परिवर्तन हो। परिवर्तन के हो त, पहिले हामी धेरै सोच्दछौँ, अहिले हामी सोच कम सोच्छौँ, जरुरी मात्रै सोच्छौँ, उस सोच्छौँ, सबैको लागि शुभ सोच्दछौँ, यस्तै बोल्छौँ पनि, बोल्दा पनि जति जरुरत पर्छ त्यति नै बोल्ने, आपसमा सम्बन्ध व्यवहारमा पनि आफ्नो स्वरूप भएर व्यवहार गर्दछौँ, किनकि लक्ष्य नै हो कि बाबा समान बन्ने। तब बाबाले सबैलाई के दिनुभएको छ त, जे कुरा दिनुभयो अति प्यारले दिनुभयो, निस्वार्थ भावले दिनुभयो। बाबाले आफूलाई के चाहेको थियो र अरू सबैसँग यति स्नेह प्यार भएर पनि, जो कोही कसैले भन्थे कि बाबा मलाई नभुल्नु, मेरो नाम नभुल्नु, बाबाले याद प्यार पछाडि के भन्नुहुन्थ्यो, याद पनि नगर बिर्सिनु पनि होइन, मैले तिमीलाई याद गरेँ भने बाबालाई कसरी याद गर्ने त, बाबा म जाँदैछु, बाबा म जाँदैछु, मलाई नभुल्नु। बाबा मुस्कुरा हाँसेर भन्नुहुन्थ्यो कि यसो होइन कि बाबाले कसैलाई याद गरिरहन्छ, याद गर्नुहुन्थ्यो, कहिले सेवाको लागि गर्नुहुन्थ्यो, कहिले यज्ञको सहयोग छ भने बाबाले याद त गर्नु नै हुन्छ,
याद गर्नु हुन्न बाबाले भने फेरि हामीसँग सकास कसरी पुग्छ त हरेक आफ्नो दिलदेखि सोध्नुहोस् कि बाबाले मलाई याद गर्नुहुन्छ म त भन्छु कि गर्नुहुन्छ मलाई पनि फिल हुन्छ बाबाले मैले पनि बाबालाई गर्छु बाबाले पनि मलाई गर्नुहुन्छ तर बाबाले हामी बाबासँग हामीहरू म छैन बाबाको हामीसँग पनि एक बहुत बहुत पवित्र प्यारको सम्बन्ध छ यसले हामीलाई शक्ति पनि प्राप्त हुन्छ हिम्मत पनि प्राप्त हुन्छ जति पनि आत्मालाई आवश्यकता छ त्यो आत्मालाई प्राप्त भइरहन्छ त्यसैले यो अति राम्रो यो तपस्याको स्लोगन प्राप्त भएको छ सबैले यसमा ध्यान दिएर राम्रो राम्रो दिनभरि अनुभव पनि गर्नुहोस् र आफ्नो खातालाई पनि बढाउने ओम शान्ति तपस्या अर्थात बचाउनु बढाउनु र जम्मा गर्नु सबै खजानालाई बचत गर्ने जम्मा गर्ने र बढाउने सही विधि अपनाउन ब्रह्मा बाबालाई फलो गरौँ उहाँको दिलमा यज्ञ प्रति बच्चाहरू प्रति र सेवा प्रति केवल प्यार नै रह्यो उहाँको कुनै स्वार्थ थिएन केवल शुद्ध कामना र पवित्र भावना थियो ओम शान्ति